आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ मीडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा। दर्शकवृन्द, हिमाल, पहाड, तराई यी तीनै भूगोलको आफ्नै विशेषता छ। प्रकृतिको यो अनुपम आगमनमा उत्पादन हुने हाम्रो अलङ्कार अतुलनीय छ। यो विविधताको बयान नगर्ने को होला? बाराको सिमरनगढ, यहाँका किसानहरूले तरकारी उत्पादन गरे पनि भरपर्दो बजार र तरकारी केही लामो समय भण्डारण गर्ने सङ्कलन केन्द्रको अभाव झेलिरहेका छन्। बजार र सङ्कलन केन्द्रको अभावका कारण बेला बखत किसानले उत्पादन गरेको तरकारी खेर फाल्नुपर्ने हुन्छ। जनप्रिय कृषक समूह। स्थानीय तरकारी किसानको उत्पादनको बजारीकरण गर्ने उद्देश्यले स्थापना गरिएको यो समूहले तरकारी सङ्कलन केन्द्र भवन निर्माण गर्दैछ। कृषि विकास मन्त्रालय अन्तर्गत सञ्चालनमा रहेको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टको पूरक अनुदानमा सङ्कलन केन्द्र निर्माण भएको हो। समूहले कुल 70,06,066 रुपियाँ लागतमा उप आयोजना सञ्चालन गरिरहेको छ। उप आयोजनाका लागि प्याक्टले 34,85,000 प्रदान गर्नेछ भने समूहले 23,62,066 रुपियाँ। 20 क्विन्टल माल लोड गरेपछि क्विन्टलमा 1,000 रुपियाँ हुन्छ, प्रतिदिनको 10,000 एभरेज राख्नुहुन्छ। समूहले पहिलो चरणको काम सम्पन्न गरिसकेको छ। आयोजना सम्पन्न भएपछि किसानहरूलाई तरकारीको बजारीकरणमा निकै सहज हुनेछ। हाम्रो माटोको सुगन्धमा मौलाउने बाली वस्तुको मोहले हामीलाई मन्त्रमुग्ध बनाउँछ। तर ती बाली वस्तुको उत्पादन गर्ने शैली र परम्पराले हामी खुम्चिरहेका छौँ। ती बाली वस्तुहरू विशाल र व्यापक रूपमा फैलिन आधुनिक कृषि प्रणाली अपरिहार्य भइसकेको छ। नेपाल सरकारबाट विभिन्न प्रयासहरू थालनी पनि भएको छ। मेरो नाम चाहिँ गणेश बुढा थियो कि, यो चाहिँ माधेस्थान गाविसको वार्ड नम्बर 4 पर्छ, देउजोर भन्ने ठाउँ पर्छ। र मैले बनाएको सहकारी चाहिँ श्री जागरण कृषि सहकारी संस्था माधेस्थान 4 भइहाल्यो। यहाँ चाहिँ बङ्गुर पाल्ने फर्म खोल्नको निमित्त तयारी गरिरहेछ। 3 वर्ष अघि यो खोर बनाएर बङ्गुर पाल्न थालिएको, यहाँ अहिले 22 वटा बङ्गुर छन्, 15 वटा माउ र बाँकी पाठापाठी छन्। यो चाहिँ जागरण कृषि सहकारी संस्थाको पुरानो फर्म हो, हामीले चलाइराख्या। यहाँ गाउँको वरिपरि पनि छ, अब करिबै हामी यसलाई यहाँ अर्को घर बन्ने बित्तिकै छ। र यो करिब 3 वर्ष भयो। पहिला यो हामीले यो पुरै भरि थियो, केही मऱ्यो र केही चाहिँ हामीले बिक्री गऱ्यौँ। अहिले करिब 15 वटा माउ छ, अनि अरू बच्चा बच्ची गर्दाखेरि झन्डै 20-22 वटा छ। यसको चाहिँ हाम्रो यहाँको लोकल बजार पनि थोरै जान्छ, यहाँ लोकलमा पनि केही जान्छ। बच्चाहरू चाहिँ विशेष गरी पोखरातिर लान्छन्, मासु चाहिँ हामी काठमाडौँ पठाउँछौँ। आम्दानी हामीले वार्षिक रूपमा चाहिँ धेरै लिन सकेका छैनौँ, त्यही 40-50 हजार 50-60 हजारसम्मको आम्दानी हुन्छ वार्षिक। अहिले त्यति धेरै भएको छैन यहाँ बङ्गुरबाट चाहिँ। यो बिचमा भूकम्पको कारणले झन् लसमै गयो, यो पाठापाठी र चाहिँ मासु बिकेन, अनि त्यसले गर्दाखेरि त्यहाँबाट अगाडि चाहिँ अलिक बढिरहेको छैन, अलिक धिमा धिमा गतिमा बिक्री हुन्छ। त्यति राम्रो बिक्री चाहिँ छैन अहिले बजार चाहिँ, बजारको सङ्कट छ। अब नयाँ खोर थपेर बजारीकरण गर्न कसिएको छ सहकारी, जसका लागि नजिकैको अर्को ठाउँमा नयाँ खोर बनाएर बङ्गुरको सङ्ख्या बढाउने तयारी थालिएको छ।
र अहिले यहाँ फर्म चाहिँ करिब 3 वटा घर हाम्रो लामो 75 फुट लामो चाहिँ 34 फुट चौडाईको बन्छ अनि एउटा स्टोर रूम बन्छ एउटा चाहिँ स्टोर रूम पनि 40 फुट लामो छ 20 फुट चौडाईको अनि एउटा चाहिँ उपचार गर्ने बन्छ घर त्यो 47 फुट लामो 20 फुट चौडाईको त्यसपछि एउटा गोबर ग्यास हामी यो बीचमा राख्छौं अनि गोबर ग्यासबाट मुन्तिरपट्टि एउटा त्यसबाट गएको पानीलाई चाहिँ कलेक्सन गर्ने एउटा खाल्टो बनाउँछौं त्यसलाई त्यो व्यवस्थित गर्छौं यसलाई खोलामा जान हामी दिदैनौं सुविधा सम्पन्न खोर निर्माण गर्न सहकारीले नेपाल सरकारबाट आर्थिक सहयोग समेत जुटाएको छ यो कार्यक्रम अन्तर्गत हामीले बंगुरको शुद्ध मासु उत्पादन पाठापाठी उत्पादन र हामीले दाना उत्पादन समेतको कार्यक्रम हो यो यसमा 50% हाम्रो सहकारीले लगानी गर्नुपर्ने छ 50% हामीलाई ओल्ड बैंक अथवा अहिले प्याकले हामीलाई 50% पैसा दिया छ कुल 1,66,49,286 रुपियाँ लगानी रहेको यस उपआयोजनामा प्याक्टले 82,24,686 रुपियाँ पूरक अनुदान दिनेछ बाँकी लगानी अनुदान ग्राही संस्था अर्थात् जागरण सहकारीले जुटाउनु पर्नेछ यस्तै पहिलो चरण अन्तर्गतको सार्वजनिक सुनवाई समेत सम्पन्न भइसकेको छ के काम हुँदैछ त यहाँ कति पैसा आउँदैछ के कामको लागि पैसा आउँदैछ त्यो सबै तपाईहरुले पनि साथो राख्नुपर्छ तपाईहरुले पनि सरकारको विषय हो यो त्यो भएको हुनाले यो सार्वजनिक सुनाई यहाँ गर्नुपर्छ भनेर हामीले भनेका थियौ अनिवार्य नै कार्यक्रममै राखेका थियौ भौतिक संरचना अन्तर्गतका काम लगभग पूरा भइसकेको अवस्था छ यसमा जम्मा 5 वटा भौतिक संरचना हो अहिले बनाउनु पर्ने त्यसमध्येमा पल्लो छेउको कोठा 2 घर र यो स्टोर रूम चाहिँ हाम्रो पार्ट हो हाम्रो सहकारी संस्थाले बियो गर्ने र यो एउटा भवन र यतापट्टिको एउटा ब्याउनेको भवन यो 2 चाहिँ प्याक्टले बियो गर्नुपर्ने हामीले एकैचोटि कामलाई अगाडि बढायौँ यहाँ बर्खा लागेपछि काम हुनु त्यो सुनाले खेतीमा लाग्छौँ भनेर बर्खा काम गर्न अप्ठ्यारो हुन्छ भनेर यो हिउँदामै हामीले सरासरी पार्टीमा काम गर्यौँ शुद्ध मासु उत्पादन गरी बजारीकरण गर्नु उप आयोजनाको मुख्य उद्देश्य रहेको छ एक गाउँ एक उत्पादन लगायत हालै निश्चित बाली वस्तुको लागि निश्चित क्षेत्र तोकेर कृषि जोन सुपर जोन जस्ता प्रयासहरू अवश्य पनि आशा लाग्दछन् भने जस्तो गरे मात्र त्यो सार्थक र उपयोगी हुन्छ बारा पटेरुवा यो समतल भूमिमा माछा पालन व्यवसाय गर्न कसिएका छन् राजकुमार सिन्हा सिन्हाले 7 वर्षदेखि माछा पालन गर्दै आएका छन् माछा पालन उनको आमदानीको मुख्य स्रोत हो यही पोखरी भाडामा लिएर सिन्हाले माछा पालन सुरु गरेका थिए सिन्हाले 2070 सालमा डायमन्ड मत्स्य कृषक समूह स्थापना गरे समूह स्थापनापछि स्थानीय किसानहरू मिलेर माछा पालन व्यवसायलाई विस्तार गरेका छन् 5 हेक्टर क्षेत्रफलमा फैलिएको यो ठुलो पोखरी यहाँका किसानहरूको लागि आमदानीको बलियो स्रोत हो सालमा सबै हिसाब काटे साटेर 8-9 लाख बाँच्छ वार्षिक 6.5 लाख रुपियाँ तिरेर समूहले 10 वर्षका लागि यो जमिन भाडामा लिएको छ समूहले थप जमिन भाडामा लिएर माछा पालन व्यवसाय विस्तार गर्न कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्सँग सम्झौता गरिसकेको छ झण्डै 33 लाख रुपियाँ पूरक अनुदान प्याक्टबाट प्राप्त गर्नेछन् भने बाँकी रकम समूह आफैले बिहोर्नेछ करिब 70 लाख रुपियाँ लागतमा उपआयोजना सम्पन्न हुनेछ उपआयोजना अन्तर्गत समूहले विभिन्न कार्यहरू सम्पन्न गर्नुपर्नेछ के हिसाब से त छोटे छोटे जगह बाजे को बनावे पड़ी अब 1 हेक्टर के को बनवावे पड़ी
सरकारले गरेका प्रयासलाई सफलताका साथ सञ्चालन गर्न सकियो भने यो माटोको उत्पादनले देशमा मात्र होइन विदेशमा पनि बजार पाउने निश्चित छ। पेसामा हात हाल्नु अब हामी अब यहाँ अब बाहिर गएर के ऊ छैन, हामी त अब घरमै बस्ने हो होइन, अब यहाँ त्यत्तिकै बस्न पनि ठिक छैन हामीलाई होइन, अब केही गर्नुपर्छ यो ठाउँमा भनेर 71-72 फार्म दर्ता गरेर अनि यो व्यवसाय यो बाख्रा पालन अनि लगभग तरकारी खेती पनि यी कुराहरू गरौँ भनेर अनि यो फार्म दर्ता गरेर गरेको हो। पुर्खौली पेसा पनि हो, अब यो परम्परादेखि नै चलिआएको, अब पहिला चाहिँ पुर्खौली पेसामा चाहिँ थोरै होइन दुई चारवटा हुन्थ्यो भने अहिले चाहिँ अलिकति व्यवस्थित तरिकाले अलिकति बोलाएरै गरौँ भनेर। पहिला यो फार्म बन्यो, पहिला त अब तपाईँको यस्तै ग्राउन्डमा अब परा के अरे पत्कर सत्कर ओछ्याएर किला ठोकेर 10-12 बाख्रा बाँधेर गरिन्थ्यो, अहिले चाहिँ अब टाँट टाँट बनाएर होइन व्यवस्थित तरिकाले अहिले अहिले लगभग 125 जति पुगेर काभ्रेको मङ्गल पारबाट ल्याउँदाखेरि 75 ल्याएको 75 ल्याएकोमा गत वर्ष चाहिँ बाख्रा मर्यो धेरै, तपाईँको एकैचोटि त्यहाँको तातो ठाउँको क्लाइमेट अलिकति नमिलाग्यो अनि पछि गएर चाहिँ यहाँको बिरामी बाख्रा मैले 73 पुर्याएर के भन्छ पोस्टमार्टम गर्दाखेरि अनि त्यो रोग चाहिँ पिपिआर भन्ने गरेर अनि उहाँदेखि डाक्टर ल्याएर उपचार गरेपछि अनि मात्रै अलिकति राम्रो भयो जमुनो पारी र खले। अनि एउटा चाहिँ अहिले भर्खरै चाहिँ अहिले प्रोडक्सन भएको चाहिँ एउटा बारबेरी भन्ने भोक त्यसबाट चाहिँ यो पाठहरू चाहिँ यसपालिको चाहिँ यो निस्किया छ अहिले अहिलेसम्म चाहिँ अब जिउँदो बेचेको छु होइन, अब चाहिँ मासु बेच्ने हो हामीले, अब मासु बेच्ने भन्ने कुरा चाहिँ तपाईँको बध गर्ने चाहिँ सुक्खो रुख बनाएर डिप फ्रिजहरू सबै राखेर होइन त्यही अनुसारले गर्ने अब योजना त अब यता नि अब बध गर्ने ठाउँ राम्रो बनाउनु पऱ्यो है अनि डिप फ्रिजहरू लिनु पऱ्यो गाडीको व्यवस्था गर्नु पऱ्यो। बाख्रा पालन छौँ अनि त्यसपछि एउटा के भन्छ स्वस्थ मासुको निमित्त सटर हाउस यसरी यो गर्नलाई यो बनाएको हो। अब यो चाहिँ विश्व ब्याङ्कको उसमा नेपाल के अरे प्याटबाट हाम्रो चाहिँ अलि अनुदान प्राप्त भएको कारणले गर्दा हामीले यो कार्यहरू चाहिँ सुरु गर्यौँ। स्टोर सटर हाउस के भन्छ नि अब त्यो डिप फ्रिजहरू राख्दाउँ यही हो यहाँ चाहिँ हाम्रो लागत चाहिँ तपाईँको 1,03,07,727 कुल लागत 27 यसमा कालीदेवी कृषि फार्मले योगदान गर्ने चाहिँ 72,32,41 रुपियाँ। किसान र कृषिको व्यवसायीकरणमा विभिन्न कार्यक्रमहरू सञ्चालनमा छन् सञ्चालन हुने क्रममा छन्। अब मैले चाहिँ काठमाडौँतिर मेरो साथीहरू पनि त्यहाँ टोखोतिर पालिरहेको थियो अनि त्यही साथीहरूले टोखोतिर पालिरहेको भएर चाहिँ मैले पनि अलिकति उहाँहरूसँग अलिकति सिकेँ सल्लाहहरू लिएँ त्यहाँबाट उहाँहरूले नै मलाई सिकाएर चाहिँ यसो यसो गर्नु भनेर यो किसिमले फर्म बनाउनुहोस् यो किसिमले गर्नु भनेर साथीहरूले नै मलाई चाहिँ जानकारी गराएर अलिकति सिकाइदियो भनौँ न। नुवाकोट ककनीका भक्त बहादुर लामा उमेर त 50 नागिसक्यो
स्वदेशमा जागर र इच्छा शक्ति देखाउन नसक्ने नेपाली युवा जमातलाई केही गरेर देखाउने जागर बोकेका छन् लामाले। तर के व्यवसाय गर्ने, यो कथा हो आजभन्दा छ वर्ष अघिको। कुखुरा पाल्ने निधो त गरे, तर कसरी? राजधानीको बालाजु स्थित शीतला फिडमा सम्पर्क गरे। सुरुमा 500 चल्ला लिएर आए। कसैले उनलाई सल्लाह दियो, व्यवसाय त दर्ता गरेको राम्रो। उनले 2070 आएर संस्था दर्ता गरे, नाम जुराए बुद्ध कृषि फार्म उद्योग। फर्म दर्ता गरे राम्रो हुन्छ अरे, अब सबैले अब राम्रो हुन्छ फर्म दर्ता गरे भने, अब भोलि ब्याङ्कबाट पनि यसो लोन सोन निकाल्नलाई सजिलो हुन्छ भन्ने चाहिँ कुराहरू चाहिँ आइयो, त्यो भएर नै दर्ता गरियो। अहिले 8000 कुखुरा पाल्ने किसान भएका छन् लामा। पहिला खोर मैले 500 गरेर मैले 3 बनाएको थिएँ, पहिला चाहिँ 500 होइन, अब फेरि त 500 बनाउँदाखेरि जग्गा धेरै जाने भयो यताउति भएर चाहिँ, अनि अहिले चाहिँ यस्तो फाइल सिस्टम बनाएर चाहिँ मैले चाहिँ तल 2000 अट्छ, माथि 2000 अट्छ, 4000 अट्ने हिसाबले अहिले तपाईँको अहिले त 3 फर्म भनौँ न, अहिले त अहिले 3 फर्म भयो होइन मेरो, अब तल तलाउने हिसाब गर्ने भयो त मेरो 5 फर्म भयो यो सुद्ध गर्दाखेरि। 1000 कुखुरा बेच्ने अवस्थासम्म पुर्याउन झन्डै 500,000 लाग्छ। अहिलेकै हिसाब गर्ने हो भने सबै खर्च घटाएर वर्षको 12-13 लाख रुपियाँ वार्षिक आमदानी हुन्छ। 1000 कुखुरालाई तपाईँ हामीले उहाँ बजारमा लाने बेलासम्म हाम्रो तपाईँको म्याक्सिमम 4.5-5 लाख खर्च हुन्छ, अब पोहोर चाहिँ त्यस्तै 12-13 लाखै फाइदा भएको थियो यति खर्च घटाएर। अब अहिले चाहिँ भर्खर सुरु हुँदैछ, अब हाम्रो असर मसन्दा मात्रै हिसाब हुन्छ कि हाम्रो फिटमा, अरू बेला यहाँबाट उनीहरूले पठाइरहन्छ मैले यहाँबाट पठाइरहने हो, एकैचोटि हिसाब हुन्छ त्यो असर मसन्दामा थाहा हुन्छ कि हामीले अब प्रफिट आफ्नो कति लगानी भयो कति कमाइ भयो इन्कम भयो। लामाले आफ्नो कुखुरा पालन व्यवसाय विस्तार गर्न कृषि विकास मन्त्रालय अन्तर्गत सञ्चालनमा रहेको व्यवसाय कृषि तथा व्यापार आयोजना प्याक्टसँग सहकार्य गर्दैछ। अब हामीले यसलाई नै अझ बढाउने हो कि हामीले वृद्धि गर्ने हो होइन, यसलाई बढाउने र धेरैमा धेरै हाम्रो चाहिँ टार्गेट के छ दाजुभाइको चाहिँ, अब 20,000 योजना छ। कुल 1,21,18,790 रुपियाँ लगानी रहने यस आयोजनामा प्याक्टले 34,80,941 रुपियाँ पूरक अनुदान दिनेछ, बाँकी रकम लामा आफैले बिहोर्नेछन्। विविध भूगोल र विविध हावापानीमा उत्पादन हुने बाली वस्तुको अधिकतम उत्पादनले धनधान्य बनाउने जिम्मा हाम्रै हो। हाम्रो यो कार्यक्रम बिहिबार बिहान 11:30 पुनः प्रसारणमा हेर्न सक्नुहुनेछ, साथै इन्टरनेट मार्फत पनि। तपाईँहरूसँग कृषि सम्बन्धी कुनै त्यस्तो विषय भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, आजलाई यति नै, अर्को हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।